के पढाउने प्रिभियस क्लासमा रिफ्लेक्सन अबाउट लाइन्स को कर रहा था रिफ्लेक्सन अबाउट लाइन लाइन क्लिपिङ हेरेनौ लाइन क्लिपिङ पनि गराएको लाग्छ मलाई स्लाइड हेरौँ न सर अनि थाहा हुन्छ लाइन क्लिपिङ गरेन हामीले गरिसक्यो सर यो लाइन क्लिपिङ गरे हामीले ओ सर गरिसक्यो सो आज चाहिँ पोलिगन क्लिपिङ है त पोलिगन क्लिपिङमा हामीले के गर्छौं भन्दाखेरि लाइन क्लिपिङ जस्तै सिमिलर सिनारियो हैन अब यहाँ चाहिँ हामीले लाइनलाई क्लिप नगरेर हामीले के गर्छौं त गिवन पोलिगनलाई हामीले क्लिप गर्छौं ओके वी क्लिप द गिवन पोलिगन सो हाम्रो सिनारियो के हो भन्दाखेरि यो चाहिँ हाम्रो क्लिपिङ विन्डो भयो यो क्लिपिङ विन्डोबाट हामीले के गर्नु पर्यो त गिवन पोलिगनलाई क्लिप गरेपछि कस्तो सेप आउँछ त्यो निकाल्नु पर्यो ओके सो दिस इज माइ क्लिपिङ विन्डो हजुर स्क्रिन सेयर भएको छ ओके सो देखिरहनु भएको छ है यहाँ स्क्रिन अब हजुर ओके सो यो भनेको मेरो के हो त दिस इज माइ गिवन क्लिपिङ विन्डो हैन यो निलोले देखाछ नि यो भनेको गिवन क्लिपिङ विन्डो भयो यो गिवन क्लिपिङ विन्डोबाट के गर्छु म गिवन पोलिगनलाई क्लिप गर्छु गिवन पोलिगनलाई क्लिप गरेपछि मेरो कस्तो खालको सेप आउँछ त्यो सेप चाहिँ मैले के गर्नु पर्यो डिटरमाइन गर्नु पर्यो हैन सेभ गरेको यो मेरो क्लिपिङ विन्डो भयो अनि एउटा पोलिगन दिएको छ ट्रायंगुलर फर्ममा यस्तो खालको एउटा पोलिगन दिएको छ हैन 1 2 र 3 भनेर जसको कोअर्डिनेट जसको भर्टिसेस 1 2 3 भनेर एउटा यस्तो ट्रायंगल दिएको छ हैन यो ट्रायंगललाई मैले क्लिप गर्नु पर्यो यो क्लिप गरेपछि मेरो कुन कुन भाग काटिन्छ हैन त्यो भागलाई मैले के गराउनु पर्यो डिस्प्ले गराउनु पर्यो हैन सो क्लिप गर्ने बेलामा मेरो यो पोर्सन देखा पर्छ त्यसपछि गएर मेरो यो पोर्सन देखा पर्छ यहाँदेखि यहाँसम्म अनि मेरो यो पोर्सन देखा पर्छ यहाँदेखि यहाँसम्म हैन त्यसपछि मेरो यो पोर्सन देखा पर्छ त्यसपछि दिस पोर्सन हैन त्यसपछि यो पोर्सन ओके सो यति पोर्सन चाहिँ देखा पर्छ हो यो हामीले पत्ता लगाउने पनि त्यही कुरा यहाँ दिएको छ हैन यो शेप यहाँ दिएको छ यस्तो यति पोर्सन चाहिँ हाम्रो देखा पर्छ सो अब टार्गेट इज टु फाइन्ड दिस शेप हैन यो शेप चाहिँ हामीले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो हैन अब कसरी पत्ता लगाउने देयर इज एन अल्गोरिथम फर दिस दैट इज नोन एज योर सटरलाइन हजम्यान है यसलाई नै हामी के भन्छौं त सटरलाइन हजम्यान पोलिगन क्लिपिङ अल्गोरिथम भनेर भन्छौं दिस इज माइ सटरलाइन हजम्यान पोलिगन क्लिपिङ अल्गोरिथमबाट हामीले के गर्छौं त अब यो शेपबाट वी आर गोइङ टु फाइन्ड दिस काइन्ड अफ शेप ठीक छ यो शेप चाहिँ हामीले पत्ता लगाउँछौं ओके सो अब कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला अब हामीले अब क्लिप गर्ने बेलामा हैन एउटा कुनै पोर्सनबाट सुरु गर्छ सबभन्दा पहिला सपोज यो लेफ्ट पोर्सन लिएर क्लिपिङ विन्डोको सो वी क्यान टेक एनी अर्डर तर बेसिकली हामीले लेफ्ट अनि राइट अनि बटम अनि टप अनि एलबीआरटी भनेर अर्डर लिन्छौं सबभन्दा पहिला यो विन्डो लिन्छौं लेफ्ट पोर्सनको विन्डो लिन्छौं अनि त्यहाँबाट हामीले क्लिप गर्छौं त्यसपछि हामी के गर्छौं त राइट विन्डोज लिन्छौं अनि यो विन्डो लिएर यहाँबाट क्लिप गर्यो त्यसपछि फेरि हामीले अब बटम लियो यो विन्डोज लियो यो भनेको बटम पोर्सन भयो त्यसलाई त्यहाँबाट क्लिप गर्यो त्यसपछि यो गर्यो टप लियो ओके सो राइट फेरि लेफ्ट पोर्सन अनि तपाईको यो राइट पोर्सन अनि तपाईको यो बटम पोर्सन त्यसपछि तपाईको यो टप पोर्सन हैन यो चारटाबाट हामीले के गर्छौं त्यसलाई क्लिप गर्छौं ओके सो यो फर्म दिस इज द फर्म है एलबीआरटी भनेर फर्म हामी लिन्छौं अब यो कसरी काम गर्छ भनेर हेरौं ओके
सो हामी के गर्छौँ भन्दाखेरि वी टेक दिस पोर्सन हैन, यो एलबीआरटी भनेर हामीले लिन्छौँ लेफ्ट राइट हैन, यो लेफ्ट राइट अनि तपाईको टप बटन। अब क्लिक गर्ने बेलामा सबभन्दा पहिला हामीले इनसाइड मुभमेन्ट कस्तो छ, हामी इनसाइडबाट आउटसाइड गइरहेको छौँ कि आउटसाइडबाट इनसाइड गइरहेको छौँ कि इनसाइडबाट इनसाइड छ कि आउटसाइडबाट आउटसाइड छ हैन, त्यो मुभमेन्ट अनुसार हामीले के गर्छौँ त डिफ्रेन्ट भर्टिसेसहरू र डेस्टिनेसन पोइन्टहरू चाहिँ हामी सेभ गर्छौँ। ओके, सो हामी के गर्छौँ भन्दाखेरि वी कन्सिडर 4 केसेस हैन, हामी 4वटा केसेसबाट कहाँबाट कहाँ गइरहेको हो त्यो अनुसारको हामीले के गर्छौँ त भर्टिसेस र इन्टरसेक्सन पोइन्टहरू चाहिँ हामी के गर्छौँ त सेभ गर्छौँ हैन। र सबभन्दा पहिला हाम्रो मुभमेन्ट यदि आउटबाट इनमा छ हैन, यदि आउटबाट इनमा यदि हाम्रो मुभमेन्ट छ भने हामीले के गर्छौँ भन्दाखेरि हामीले इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन भर्टेक्स चाहिँ हामी सेभ गर्छौँ। ओके, सो यो भनेको तपाईँको क्लिपिङ विन्डो भयो। क्लिपिङ विन्डो भयो। अब म कहाँबाट कहाँ गइरहेको छु भन्दाखेरि सपोज आई एम मुभिङ फ्रम V1 टु V2 हैन, मेरो सोर्स पोइन्ट भनेको V1 हो र डेस्टिनेसन पोइन्ट भनेको V2 हो भनेपछि मैले कसरी मुभ गरिरहेको छु, आई एम मुभिङ फ्रम आउटसाइड टु इनसाइड हैन, यो पोर्सन भनेको इनसाइड भयो अनि सबै इनसाइड, यो बाँकी सबै बाहिर भयो हैन। सो मेरो मुभमेन्ट कहाँ भयो त आउटसाइड टु इनसाइड हैन। सो यदि मेरो मुभमेन्ट आउटसाइड टु इनसाइड छ हैन, म यो डिरेक्सनमा गइरहेको छु, यो डिरेक्सनमा गइरहेको छु, आउटसाइड टु इनसाइडमा छ भने यो अवस्थामा मैले के गर्नुपर्ने हुन्छ, यदि आउटसाइडबाट इनसाइड छ भने मैले दुईटा पोइन्ट सेभ गर्नुपर्छ, एउटा भनेको इन्टरसेक्सन पोइन्ट र अर्को भनेको डेस्टिनेसन भर्टेक्स हैन। सो यसरी म मुभ गर्ने बेलामा अनि मेरो कुन ठाउँमा इन्टरसेक्ट भएको छ हैन। सो मेरो सपोज यो इन्टरसेक्टिङ पोइन्ट हो, यसलाई हामीले V1 ड्यास भनेर भन्यो भने आई हेभ टु सेभ दिस V1 ड्यास र अर्को भनेको यो डेस्टिनेसन पोइन्ट, दुईटा कुरालाई मैले सेभ गर्छु है। त्यस्तै गरेर अब केस 2 मा यदि मेरो मुभमेन्ट इनबाट आउटमा छ है, अब म कहाँ गइरहेको छु V1 बाट V2 मा गइरहेको छु हैन। अब मेरो V1 कहाँ छ, यहाँ भित्र छ, V2 भनेको बाहिर छ हैन। सो माई मुभमेन्ट इज फ्रम कहाँ त इनसाइडबाट आउटसाइडमा छ, यसरी मेरो मुभमेन्ट छ। इनसाइडबाट आउटसाइडमा छ भने यो अवस्थामा मैले के गर्नुपर्ने हुन्छ, इन्टरसेक्सन पोइन्टलाई मात्र सेभ गर्ने। सो सपोज यो V1 ड्यास भनेको मेरो इन्टरसेक्सन पोइन्ट हो भने आई एम ओन्ली गोइङ टु सेभ दिस इन्टरसेक्सन पोइन्ट। ओके, सो कति बेला त यदि इनसाइडबाट आउटसाइडमा गइरहेको छु भने आई विल सेभ के त यो इन्टरसेक्सन पोइन्ट V1 ड्यास भन्ने इन्टरसेक्सन पोइन्टलाई मैले के गर्छु त सेभ गर्छु हैन। त्यसै गरेर थर्ड केस हैन, अब थर्ड केस भनेको मेरो के हो त आई एम मुभिङ फ्रम इनसाइड टु इनसाइड। अब फेरि म V1 बाट V2 मै गइरहेको छु हैन, आई एम मुभिङ फ्रम V1 टु V2 नै हो, यहाँबाट म V1 बाट V2 मा गइरहेको छु, तर अहिले मेरो के छ V1 पनि भित्र छ V2 पनि भित्र छ। सो यो केस भनेको मेरो के हो त म कहाँबाट कहाँ मुभ गरिरहेको छु, इनसाइडबाट इनसाइडमा म मुभ गरिरहेको छु। सो आई एम मुभिङ फ्रम इनसाइड टु इनसाइड हैन। यो केसमा मैले के सेभ गर्छु त आई विल जस्ट सेभ द डेस्टिनेसन भर्टेक्स है। सो डेस्टिनेसन भर्टेक्समा मात्र मैले सेभ गर्छु है। सो यो डेस्टिनेसन भर्टेक्स मैले मात्र सेभ गरेँ। कति बेला त इफ माई मुभमेन्ट इज फ्रम इनसाइड टु इनसाइड। त्यस्तै गरेर मेरो फोर्थ केस हैन, फोर्थ केस भनेको अब म कहाँबाट कहाँ मुभ गरिरहेको छु, आउटबाट आउट मुभ गरिरहेको छु भनेको मतलब अब मेरो सोर्स पोइन्ट भनेको V1 भयो र डेस्टिनेसन पोइन्ट भनेको मेरो V2 भयो हैन। अब म कहाँबाट कहाँ मुभ गरिरहेको छु, फेरि V1 बाट V2 मुभ गरिरहेको छु भने यो कन्डिसन भनेको मेरो के हो, आउटसाइड टु आउटसाइड हैन। यदि आउटसाइडबाट आउटसाइडमा गएको छु भने मैले के पनि सेभ गर्दिनँ। सो यो 4वटा कन्डिसन तपाईँले याद गर्नु पर्यो है। यदि तपाईँ आउटबाट इनमा गइराख्नु भएको छ भने यदि आउटबाट इनमा गइराख्नु भएको छ भने तपाईँले के सेभ गर्नु पर्यो, इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन भर्टेक्स तपाईँले सेभ गर्नु पर्यो। ओके, यु हेभ टु रिमेम्बर दिस 4 कन्डिसन्स हैन। फर्स्ट कन्डिसन भनेको तपाईँ यदि आउटबाट इनमा गइराख्नु भएको छ भने हैन, यु हेभ टु सेभ दिस इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन भर्टेक्स। अब तपाईले इनबाट आउटमा जानु भएको छ भने यु जस्ट सेभ द इन्टरसेक्सन पोइन्ट एन्ड त्यसै गरेर तपाईँ इनबाट इनमा गएको छ भने डेस्टिनेसन मात्र सेभ गर्नु पर्यो र बाहिरबाट बाहिर जानु भएको छ, आउटबाट आउटै जानु भएको छ भने तपाईले के पनि सेभ गर्नु पर्दैन। सो यु जस्ट के गर्नु पर्यो त रिमेम्बर दिस 4 कन्डिसन्स है।
एउटा एक्जाम्पल हेरौँ अनि हामीलाई क्लियर हुन्छ हाउ दिस अल्गोरिदम वर्क्स। ओके, सो हामीले के दिएको छ, यस्तो एउटा क्वेसन दिएको छ हैन। हामीलाई के दिएको छ त, एउटा पोलिगन छ एबीसीडी भन्ने पोलिगन छ। यो पोलिगनलाई क्लिप गर्नु पर्यो हैन। क्लिपिङ विन्डो के दिएको छ, PQRS है। भनेपछि अब क्लिपिङ विन्डोको कोअर्डिनेट यहाँ दिएको छ, P को कोअर्डिनेट, Q को कोअर्डिनेट, R को कोअर्डिनेट, S को कोअर्डिनेट। यो भनेको तपाईको क्लिपिङ विन्डो भयो हैन। यो भनेको तपाईको गिभन क्लिपिङ विन्डो भयो PQRS हैन। यसलाई तपाईले अब के गर्नु पर्यो, यो पोलिगन एबीसीडी भने जुन तपाईको पोलिगन छ यसरी हैन, यो पोलिगनलाई तपाईले के गर्नु पर्यो त, क्लिप गर्नु पर्यो हैन। क्लिप गरेर कति पोर्सन बाँकी हुन्छ त्यो पोर्सन तपाईले आउटपुट देखाउनु पर्यो हैन। क्लिप गरेपछि तपाईको के पोर्सन बाँकी हुन्छ तपाईले यसरी आफैले पनि हेर्न सक्नुहुन्छ। यो आफ्टर क्लिपिङ के बाँकी हुन्छ, यो बाँकी हुन्छ हैन। त्यसपछि यहाँदेखि यहाँसम्मको पोर्सन बाँकी हुन्छ अनि यहाँदेखि यहाँसम्मको पोर्सन बाँकी हुन्छ। त्यस्तै यहाँदेखि यहाँसम्मको पोर्सन, यहाँदेखि यहाँसम्मको पोर्सन, यहाँदेखि यहाँसम्मको पोर्सन हैन। त्यसपछि यहाँदेखि यहाँसम्मको पोर्सन अनि यहाँदेखि यहाँ अनि यहाँदेखि यहाँ। सो यो निलोले देखाएको सेप चाहिँ तपाईको बाँकी हुन्छ हैन। सो यो सेप तपाईले पत्ता लगाउनु पर्यो ओके, बाइ युजिङ द एबभ अल्गोरिदम। यस्तो सेप पत्ता लगाउनु पर्यो। ठिक छ, सबभन्दा पहिला तपाईले के गर्नुहुन्छ, यु ड्र द गिभन क्लिपिङ विन्डो। सबभन्दा पहिला क्लिपिङ विन्डो तपाईले ड्र गर्नुस् and then you draw the given polygon हैन। सो सबै तपाईको यो सबभन्दा पहिला यो क्लिपिङ विन्डो तपाईले ड्र गर्नुस्। क्वेशनबाट यु ड्र द क्लिपिङ विन्डो। सो क्वेशनबाट क्लिपिङ विन्डो यस्तो आउँछ होला हैन। P को कोअर्डिनेट यहाँ आउँछ, Q को कोअर्डिनेट यहाँ आउँछ, R को कोअर्डिनेट यहाँ आउँछ, S को कोअर्डिनेट यहाँ आउँछ हैन। अब तपाईको एक्सिस यता छ भने मान्नु पर्यो हैन, यो पोर्सनमा एक्सिस छ, यस्तो खालको एक्सिस छ भने तपाईले मान्नु पर्यो हैन। यसलाई तपाईले प्लट गर्नुभयो भने PQRS यसरी आयो। ठीक छ, अब त्यसपछि तपाईले के गर्नु पर्यो त, नाउ यु ड्र द गिभन के त पोलिगन हैन। ABCDE भन्ने पोलिगन तपाईले अब ड्र गर्नु पर्यो हो। सो तपाईले यसलाई कोअर्डिनेटमा ड्र गर्नुहुन्छ भने यस्तो आउँछ, A देखि B यहाँ गयो, यो ड्र गर्ने पर्यो B। त्यसपछि C भन्ने पोइन्ट तपाईको भित्र पर्छ होला। C भन्ने पोइन्ट यहाँ आउँछ, यो भनेको C भन्ने पोइन्ट आयो। त्यसपछि D भन्ने पोइन्ट यहाँ आउँछ होला। यो तपाईले ड्र नै गर्नुपर्छ है यो। त्यसपछि E भन्ने पोइन्ट तपाईको यहाँ आउँछ होला हैन। E भन्ने पोइन्ट तपाईको यहाँ आयो। त्यसपछि तपाई कहाँ गयो त, A भन्ने पोइन्ट तपाईको यहाँ गयो। ओके, सो यो तपाईले सबभन्दा फर्स्ट स्टेजमा क्लिपिङ विन्डो र गिभन पोलिगन ड्र गर्नु पर्यो एन्ड देन यु क्लिप। त्यसलाई के गर्नु पर्यो, अब तपाईले क्रप गर्नु पर्यो अथवा क्लिप गर्नु पर्यो हैन। ओके, अब क्लिपिङ गर्ने बेला सबभन्दा पहिला तपाईले के गर्नुहुन्छ, यु स्टार्ट विथ केमा त हैन। सबभन्दा पहिला लेफ्ट क्लिपिङ विन्डो लिनु पर्यो, त्यसपछि हैन L अनि R हैन, राइट लिनु पर्यो, त्यसपछि बटम लिनु पर्यो अनि टप लिनु पर्यो हैन। हो, सो तपाईले यसरी काम गर्नुहुन्छ। सो सबभन्दा पहिला यु स्टार्ट विथ द लेफ्ट हैन। लेफ्ट क्लिपिङबाट सुरु गर्नुस् हो। लेफ्ट क्लिपिङको केसमा तपाईले के कन्सिडर गर्नु पर्यो, लेफ्ट पार्ट, क्लिपिङ विन्डोको लेफ्ट पार्ट हैन। सो यो भनेको क्लिपिङ विन्डोको लेफ्ट पार्ट लिनु पर्यो यसरी। यहाँबाट तपाईले सुरु गर्नु पर्यो, यो पार्ट लिनु पर्यो। अनि यो पार्ट लिने बेलामा यो पार्टलाई एक्सटेन्ड गरेर लिएर आउनुस् हैन। अब यसको इनर र आउटर छुट्याउनु पर्छ यसरी। सो यु आर टेकिङ दिस लेफ्ट पार्ट। लेफ्ट पार्टको तपाईले के गर्नु पर्यो, इनर र आउटर छुट्याउनु पर्यो हैन। इनर भनेको के हो, क्लिपिङ विन्डोतिरको साइड भनेको सबै इनर भयो। सो यो भनेको सबै इनर हो, हामी क्लिपिङ विन्डोको साइडतिर हेरेर छौं। र क्लिपिङ विन्डो भन्दा बाहिरको भनेको सबै आउटर। सो यो भनेको तपाईको सबै आउटर भयो। क्लिपिङ विन्डोको साइडतिर सबै इनर लिने अनि अरु पार्ट बाहिर हैन। सो यो सबै के भयो, इनर पार्ट भयो। क्लिपिङ विन्डोको पार्टतिर सबै इनर लिने अनि यतापट्टिको सबै बाहिर हैन। नाउ यु स्टार्ट विथ योर एजेस। सबभन्दा पहिला AB भन्ने एजेस ले हैन, यसलाई भर्टेक्स नभनौं, लेट्स कल इट एज एज। ओके, सो सबभन्दा पहिला तपाईले के गर्नुहुन्छ त हैन, AB भन्ने एजबाट सुरु गर्नुहुन्छ हो। अब AB भन्ने एज भनेको कहाँदेखि कहाँ पर्छ, यसो कहाँदेखि कहाँ जान्छ भन्नुस् त। हामीले लेफ्ट पोर्सन हेरिरहेको छौं हैन। वी आर टेकिङ दिस पोर्सन। यो पोर्सनको लागि अनि A देखि B जानु भनेको कहाँबाट कहाँ जानु भयो,
सबै पोर्सन भनेको के हो ए भनेको पनि इनर हो बी भनेको पनि इनर हो हैन हो सर हेलो हजुर हो सर हैन सो हामी के गरिरहेको छौँ एबाट बीमा जाने भनेको मतलब के हो त हामी इनबाट इनमा गइराखेको छौँ हैन सो इनबाट इनमा जाँदाखेरि हामीले के आउटपुट गर्छौँ भनेको छौँ डेस्टिनेसन भर्टेक्स सो बी भनेको डेस्टिनेसन हो यसलाई आउटपुट गरायो त्यसै गरेर अब बीबाट सीमा जाँदाखेरि पनि इनबाट इनै हो अनि डेस्टिनेसन भर्टेक्स सी आउटपुट गरायो अब सीबाट डी जाँदाखेरि पनि इनबाट इनै हो सो डेस्टिनेसन भर्टेक्स डी आउटपुट गरायो त्यस्तै गरेर अब डीबाट ई जानुभयो हैन अब डीबाट ई जाने बेला तपाईँ कहाँ जानुभयो इनबाट आउट जानुभयो हैन सो ई भनेको आउट हो सो इनबाट आउट जाने बेला तपाईँले के भनेको छ इन्टरसेक्सन पोइन्ट पत्ता लगाऊ भनेको छ हैन सो अहिले मैले कुन पोर्सन हेर्दैछु हैन यो मेरो क्लिपिङ विन्डो हो हैन क्लिपिङ विन्डोको मैले लेफ्ट पोर्सन हेर्दैछु भने अब डीबाट ई जाँदाखेरि क्लिपिङ विन्डोको लेफ्ट पोर्सन भनेको कुन ठाउँमा क्लिप गर्छ यो ठाउँमा क्लिप गर्छ सो यो पोइन्ट म एउटा निकाल्छु हो सो इनबाट आउट गयो इनबाट आउट जाने बेला मैले के सेभ गर्नु पर्यो इन्टरसेक्सन पोइन्ट हैन सो इबाट आउट जाने बेला इन्टरसेक्सन पोइन्ट भनेको डीबाट गएको छ भने यसलाई नाम डी ड्यास भनेर दिउँ न ई ड्यास नभनेको नि डी ड्यास भनेर दिउँ यहाँ ओके सो मैले के सेभ गरेँ इन्टरसेक्सन पोइन्ट हैन डीबाट ई जाँदाखेरि डी ड्यास भनेर यहाँ दियो त्यस्तै गरेर अब कहाँ गयो ईबाट ए अब ईबाट ए जाने बेला कहाँबाट गयो आउटबाट इनमा गयो आउटबाट इनमा जाने बेला हामीले के गर्नुपर्छ वी हेभ टु फाइन्ड द इन्टरसेक्सन पोइन्ट एन्ड डेस्टिनेसन भर्टेक्स हैन सो अब यो इन्टरसेक्सन पोइन्ट निकाल्नु पर्यो लेट्स कल इट एज ई ड्यास अनि डेस्टिनेसन भर्टेक्स भनेको ए नै भयो हैन सो ई ड्यास र ए ड्यास निकाल्नु हो अब तपाईँको नयाँ भर्टेक्सिस के आयो त यो केसमा हैन अब हेर्नुहोस् त बी भनेको पुरानै भर्टेक्स हो सी भनेको पुरानै हो डी भनेको पुरानै हो एउटा डी ड्यास आयो अर्को ई ड्यास आयो ए भनेको पुरानै हो हैन सो नयाँ भर्टेक्स आउने बित्तिकै नयाँ भर्टेक्सलाई तपाईँले जोइन गरिदिनुहोस् सो ई ड्यास र ए ड्यासलाई तपाईँले यसरी जोइन गरिदिनु भयो ओके है यसरी तपाईँले जोइन गरिदिनुहोस् अब तपाईँको लेफ्टको काम सकियो लेफ्ट साइडमा चाहिँ अब तपाईँको कता जानुहुन्छ राइटतिर जानुहुन्छ हैन सो राइटमा पनि सिमिलर केस हैन तपाईँ अब राइटतिर जानुहुन्छ भने राइटमा पनि तपाईँले के गर्नु पर्यो सिमिलर केस गर्नु पर्यो हैन अब राइटमा जाने बेला तपाईँले के गर्नुहुन्छ तपाईँले राइट विन्डो लिनुहुन्छ यु टेक द राइट विन्डो हैन अब राइट भनेको यो पोर्सन भयो यो पोर्सन हैन यो भनेको तपाईँको राइट पार्ट भयो क्लिपिङ विन्डोको राइट पार्ट हैन यहाँदेखि यहाँ माथिसम्म सबै लिए पनि भयो यहाँदेखि तलसम्म सबै लिए पनि भयो हैन अब फेरि अघि जस्तै हैन क्लिपिङ विन्डोतिरको पार्टलाई भनेको इनर लिने सो यो भनेको इनर पार्ट भयो यो सबै इनर भयो अनि यता भनेको यो सबै के भयो त यो सबै आउटर भयो है यो भनेको इनर भयो यता भनेको आउटर भयो हैन अब फेरि तपाईँले सबै के गर्नु पर्छ यु कन्सिडर डिफ्रेन्ट एजेस सो सबभन्दा पहिला हैन एदेखि बीको एज लिनु पर्यो सो एदेखि बी भनेको अब कहाँदेखि कहाँसम्म तपाईँ जानुभयो ए भनेको के हो यो इनर भयो बी भनेको के हो आउटर भयो सो इनबाट आउट जानुभयो भने तपाईँले के गर्नुहुन्छ when you go from inबाट आउट के गर्नुहुन्छ यु टेक द इन्टरसेक्सन पोइन्ट हैन सो यो इन्टरसेक्सन पोइन्ट तपाईँले निकाल्नुहुन्छ यु फाइन्ड दिस इन्टरसेक्सन पोइन्ट हैन यो इन्टरसेक्सन पोइन्ट निकाल्नुहुन्छ यसलाई सबै ए ड्यास भनेर भनौँ हो सो यो इन्टरसेक्सन पोइन्ट तपाईँले सेभ गर्नुभयो त्यसपछि अब कहाँ जानुहुन्छ बीबाट सी हैन सो बीबाट सी जाने बेलामा कहाँ जानुभयो तपाईँ बी भनेको के भयो आउट भयो सी भनेको इन भयो सो आउटबाट इन गयो भने तपाईँले के गर्नुहुन्छ इन्टरसेक्सन पोइन्ट र डेस्टिनेसन भर्टेक्स हैन सो यो इन्टरसेक्सन पोइन्ट सपोज बी ड्यास भनेर मानौँ अनि डेस्टिनेसन भर्टेक्स भनेको सी सेभ गर्नुभयो त्यस्तै गरेर अब सीबाट डी भनेको इनबाट इनै हो हैन सीबाट डी गरेको इनबाट इनै हो त्यही भएर अब तपाईँले के गर्नुहुन्छ डेस्टिनेसन भर्टेक्स सेभ गर्नुहुन्छ हैन सो यहाँ सी नभएर यहाँ डी हुन्छ यो डेस्टिनेसन भर्टेक्स त्यस्तै गरेर अब डीबाट कहाँ जानुहुन्छ डी ड्यास हैन किनकि तपाईँको ई भन्ने पोइन्ट त तपाईँ गइसकेको छ हैन नयाँ पोइन्ट डी ड्यास आएको छ सो तपाईँ कहाँ जानुहुन्छ डीबाट डी ड्यास जानुहुन्छ यो भनेको इनबाट इनै हो त्यही भएर तपाईँको अब डेस्टिनेसन डी ड्यास सेभ गर्नुहुन्छ त्यसपछि अब डी ड्यासबाट ई ड्यास जानुहुन्छ अनि सो डी ड्यासबाट ई ड्यास जाँदाखेरि पनि इनबाट इनै हो अनि डेस्टिनेसन सेभ गर्नुभयो अनि कहाँ जानुभयो ई ड्यासबाट ए जानुभयो यो भनेको पनि इनबाट इनै हो अनि ए सेभ गर्नुहुन्छ के नयाँ भर्टिसेस आयो दुईवटा नयाँ भर्टिसेस आएको छ एउटा भनेको ए ड्यास अर्को भनेको बी ड्यास हैन
यो नयाँ भर्टिसेस बिचको अब के गर्नु पर्यो तपाईले लाइन ड्रा गर्नु पर्यो यसरी सो नयाँ भर्टिसेसहरुकोमा चाहिँ लाइन ड्रा गर्दै जाने ठीक छ अब तपाईको लेफ्ट के राइट पनि सक्यो राइट सकेपछि कहाँ हेर्ने हो बटम हेर्ने एलबीआरटी भनेको थियो हैन अब हामी बटनको पोर्सनमा जाने बटनको पोर्सनमा पनि सिमिलर सिनारियो हैन अब बटनको पोर्सनमा पनि तपाई के गर्नु पर्यो तब you get the similar scenarios हैन ओके हैन अब तपाईले के गर्नु पर्यो बटन विन्डो हेर्नुस् बटन विन्डोबाट इनर र आउटर छुट्याउनुस् अनि त्यही अनुसार तपाईले इन्टरसेक्सन पोइन्ट निकाल्नुस् हैन सो यो भनेको तपाईको बटनको पोर्सन भयो र यो यो भनेको तपाईको बटन भयो हैन यो बटम हैन बटममा पनि के गर्नु पर्यो विन्डोज तिरको पार्ट भनेको इनर लिनु पर्यो र अरु पार्ट भनेको आउटर हैन सो विन्डोज तिरको पार्ट भन्ने माथि जान्छ सो यो सबै पार्ट तपाईको इनर भयो हैन अनि यो पार्टहरु तपाई के भयो त यो पार्टहरु तपाईको आउटर भयो ठीक छ सो अब अगेन तपाई ट्राभर्स गर्नुस् हैन सो सबभन्दा पहिला तपाई ए बाट कहाँ जानुभयो ए ड्याश जानुभयो हैन कि नयाँ पोइन्ट ए ड्याश आइसकेको छ यो भनेको इनबाट इन हो अनि डेस्टिनेसन भर्टेक्स आउटपुट आउँछ त्यस्तै गरी तपाई अब ए ड्याशबाट बी ड्याश जानुहुन्छ यो भनेको पनि इनबाट इ नै भयो डेस्टिनेसन भर्टेक्स आउटपुट आयो अब बी ड्याशबाट सी जानु भयो यो भनेको इनबाट इन हो डेस्टिनेसन भर्टेक्स आयो अब तपाई सी बाट डी जानुहुन्छ अब सी बाट डी जाने बेला इनबाट आउट जानुहुन्छ हैन सो डी भनेको आउट भयो अब इनबाट आउट गएको छ भने तपाई के तपाईले पत्ता लगाउनु पर्यो अब यु हेभ टु फाइन्ड द इन्टरसेक्सन पोइन्ट सो यो भनेको तपाईको इन्टरसेक्सन पोइन्ट भएर सपोज हैन सो यो इन्टरसेक्सन पोइन्ट भनेको सपोज अब यसलाई तपाईले सी ड्याश भनेर मान्नुस् हैन सो यो इन्टरसेक्सन पोइन्ट निकाल्नु भयो अब तपाई सी ड्याशबाट कहाँ के रे अब तपाई कहाँ जानु चाहिँ डी बाट डी ड्याश जानुहुन्छ हैन सो डी बाट डी ड्याश जाँदाखेरि कहाँ पुग्नु भयो आउटबाट इनमा हैन आउटबाट इन छ भने यु हेभ टु फाइन्ड द इन्टरसेक्सन पोइन्ट सो यो इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनु पर्यो अब यसलाई डी डबल ड्याश भनेर भनौं ओके यो इन्टरसेक्सन पोइन्ट तपाईले पत्ता लगाउनु पर्यो अनि डेस्टिनेसन भर्टेक्स डेस्टिनेसन भनेको डी ड्याश हैन सो डी डबल ड्याश र डी ड्याश आउटपुट आउँछ अब तपाई कहाँ जानुहुन्छ डी ड्याशबाट ई ड्याश जानुहुन्छ यो भनेको इनबाट इ नै हो सो ई ड्याश आउटपुट आयो त्यसै गरेर ई ड्याशबाट ए जानुहुन्छ यो भनेको इनबाट इ नै हो अनि ए भने आउटपुट आयो सो व्हाट आर द न्यू भर्टिसेस नयाँ भर्टिसेस भनेको तपाईले के पाउनुभयो एउटा डी डबल ड्याश अर्को सी ड्याश पाउनुभयो यसरी तपाईले लाइन जोइन गरिदिनुस् यो भनेको तपाई के क्लिप भयो बटम क्लिप भयो अब एउटा मात्र बाँकी छ टप बाँकी छ हैन टपलाई पनि सिमिलर सिनारियो है सो टप क्लिप गर्ने बेलामा पनि तपाईले के गर्नु पर्यो अब यही केसलाई कन्सिडर गर्नु पर्यो हैन अब टप गर्ने बेलामा सबभन्दा पहिला के गर्नु पर्यो तपाईले टपको विन्डो लिनु पर्यो हैन सो टपको विन्डोजमा तपाई कुन पोर्सन आयो यो पोर्सन आयो हैन यो भनेको तपाईको टपको पार्ट भयो यहाँ पनि त्यही गर्ने हो हैन यो भनेको सबै टप हैन अब यतातिर विन्डोज तिरको पार्ट भनेको इनर भयो हैन अब विन्डोज भन्दा बाहिर भनेको सबै भनेको के भयो आउटर भयो यता यो आउटर हो अब टप लिने बेलामा अगेन यु कन्सिडर द एजेस हैन अब तपाई के छ ए बाट ए ड्याश छ ए बाट ए ड्याश भनेको तपाई कहाँबाट कहाँ जानुभयो आउटबाट हैन ए ड्याश भनेको त इनर हो सो आउटबाट इन जाने बेलामा तपाईले के गर्नु पर्यो फेरि अब आउटबाट इन जाने बेला यु फाइन्ड दिस इन्टरसेक्सन पोइन्ट र हामीले ए डबल ड्याश भनेर भनौं हैन सो यो इन्टरसेक्सन पोइन्ट अनि डेस्टिनेसन भर्टेक्स पनि निकाल्नु पर्यो हैन सो ए ड्याश भनेको डेस्टिनेसन भर्टेक्स भयो त्यस्तै गरेर अब तपाईको कहाँबाट कहाँ जानुभयो ए ड्याशबाट बी ड्याशमा जानुभयो हैन ए ड्याशबाट बी ड्याश भनेको इनबाट इ नै हो सो बी ड्याश विल बी योर आउटपुट त्यस्तै बी ड्याशबाट सी मा जानुभयो यो भनेको पनि इनबाट इ नै हो सो सी ड्याश आउटपुट हुन्छ त्यसपछि सी बाट सी ड्याश जानुभयो यो भनेको इनबाट इ नै हो सी ड्याश आउटपुट हुन्छ सी ड्याशबाट डी डबल ड्याश जानुहुन्छ इनबाट इ नै हो डी डबल ड्याश आउटपुट भयो डी ड्याश डबल ड्याशबाट डी ड्याश जानुहुन्छ यो भनेको पनि इनबाट इ नै हो डी ड्याश आउटपुट हुन्छ त्यसपछि अब डी ड्याशबाट ई ड्याश जानुभयो यो भनेको पनि इनबाट इ नै हो ई ड्याश आउटपुट भयो
अब तपाईँ ई ड्यासबाट एमा जानुहुन्छ। अब ई ड्यासबाट ए जाने बेलामा हेर्नुहोस् त, ई ड्यास भनेको तपाईँको के हो, इनर हो, ए भनेको आउटर हो। अब इनबाट आउट जानुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, यु फाइन्ड द के त इन्टरसेक्सन पोइन्ट होइन। सो इन्टरसेक्सन पोइन्ट भनेको ई हो होइन। यसलाई चाहिँ अब तपाईँले अब ई डबल ड्यास भनेर मान्नुहोस्। यसलाई तपाईँले डिस्प्ले गराउनु पऱ्यो होइन। सो नयाँ इन्टरसेक्सन पोइन्ट के आयो, सो यो ई डबल ड्यास र ए ड्यास भनेको नयाँ इन्टरसेक्सन पोइन्ट भयो। अब तपाईँले यो पोइन्टहरूलाई के गरिदिनु पऱ्यो, जोइन गर्नु पऱ्यो होइन हो। सो यसलाई जोइन गर्नुभयो। अब त्यसपछि यो पोइन्ट नयाँ हो, यसलाई जोइन गर्नुभयो होइन। सी भन्ने पोइन्ट तपाईँले क्लिप गर्नुभएको छ, यसलाई सेभ गर्नुभएको छ, त्यही भएर यसलाई जोइन गर्नुभयो होइन। त्यसपछि अब सीबाट सी ड्यास जानुभयो, यसलाई जोइन गर्नुभयो होइन। डी डबल ड्यासबाट डी ड्यासमा जानुभयो, यसलाई जोइन गर्नुभयो होइन। त्यसपछि अब यहाँबाट यसलाई जोइन गर्नुभयो। ओके, सो यसरी अब यो तपाईँले क्लिप गर्न सक्नुहुन्छ। सो दिस इज योर फाइनल आउटपुट। ठिक छ, बुझिन्छ यो? बुझिन्छ सर। ओके, ओके, सो यस्तै खालको फाइनल आउटपुट आउँछ तपाईँको है, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो यो रिफ्लेक्सन एबोर्ड लाइन पनि हामीले हेरिसकेको छौँ होइन। सो दिस इज अल एबाउट यो टु डाइमेन्सनलमा होइन, टु डाइमेन्सनको ट्रान्सफर्मेसनमा होइन। हामीले ट्रान्सलेसन हेऱ्यौँ, त्यसपछि रोटेसन, अनि त्यसपछि स्केलिङ, रिफ्लेक्सन, सियरिङ, अनि त्यसपछि हामीले लाइन क्लिपिङ र विन्डोज क्लिपिङ होइन। लाइन क्लिपिङ कसरी गर्ने र त्यसपछि पोलिगन क्लिपिङ कसरी गर्ने, लाइन क्लिपिङ र पोलिगन क्लिपिङको हामीले हेऱ्यौँ। ओके, सो अब चाहिँ हामी 3 डाइमेन्सन, त्यही कुरालाई 3 डाइमेन्सनमा कसरी रिप्रेजेन्ट गर्ने त, त्यसलाई हामी के भन्छौँ, 3 डाइमेन्सनको ट्रान्सफर्मेसन। जस्तै 2 डाइमेन्सनमा हामीसँग ट्रान्सफर्मेसनहरू छैन। अब 3 डाइमेन्सन भनेको अब एक्स वाइ नभएर अर्को एउटा जेड भन्ने कोअर्डिनेट पनि हुन्छ होइन। सो जेड भन्ने कोअर्डिनेट राख्ने बित्तिकै 3 डाइमेन्सन भयो। जसरी हामीले 2 डाइमेन्सनमा हामीले ट्रान्सलेसन, रोटेसन, स्केलिङ गरेको थियो, 3 डाइमेन्सनमा पनि त्यही सिनारी हुन्छ है। अब 2 डाइमेन्सनमा मेरो 3x3 म्याट्रिक्स थियो भने अब 3 डाइमेन्सन जाने बित्तिकै मेरो 4x4 को म्याट्रिक्स मैले युज गर्नुपर्ने हुन्छ, होमोजिनियस म्याट्रिक्स होइन। सो अब कसरी हुन्छ, अब यो 3 डाइमेन्सनको ट्रान्सलेसन, रोटेसन कसरी हुन्छ त्यसको बारेमा हेरौँ। ओके, अब 3 डाइमेन्सनको जस्तै हामीले 2 डाइमेन्सनमा ट्रान्सलेसन गरेको थियो, 3 डाइमेन्सनमा पनि त्यही हो होइन। तर अब यहाँ चाहिँ मेरो कति पोइन्ट भयो, तपाईँ एक्स वाइ र जेड भन्ने पोइन्ट भयो होइन। अब एक्स वाइ र जेड भन्ने पोइन्टलाई मैले ट्रान्सलेट गरेर कहाँ लगेँ त, एक्स ड्यास, वाइ ड्यास र जेड ड्यासमा लगेँ होइन। यो भने पी भन्ने पोइन्ट हो होइन। पी भन्ने पोइन्टको मेरो कोअर्डिनेट कति छ त, यो पी भन्ने पोइन्ट हो, यसको कोअर्डिनेट भनेको मेरो एक्स वाइ र जेड भयो है। यो एक्स वाइ र जेडलाई मैले ट्रान्सलेट गरेर कहाँ लगेँ त, पी ड्यासमा लगेँ। ठिक छ, पी ड्यासको मेरो कोअर्डिनेट कति छ त, एक्स ड्यास, वाइ ड्यास र जेड ड्यास भनेको छ नि। अब मलाई के निकाल्नु पऱ्यो, आई हेभ टु फाइन्ड दिस भ्यालु अफ एक्स ड्यास, वाइ ड्यास र जेड ड्यास होइन। एक्स ड्यास, वाइ ड्यास र जेड ड्यासको मलाई के पत्ता लगाउनु पऱ्यो, कोअर्डिनेटको पत्ता लगाउनु पऱ्यो है। ट्रान्सलेसन के छ त, एलङ एक्स एक्सिसमा टिएक्स छ, एलङ वाइमा टिवाई छ, एलङ जेडमा टिजेड छ भनेपछि मेरो के हुन्छ पहिला जस्तै होइन। अब एक्स ड्यास भनेको के हुन्छ, पुरानो एक्स प्लस टिएक्स होइन। त्यस्तै गरेर वाइ ड्यास भनेको कति हुन्छ, वाइ प्लस टिवाई। अनि तपाईँको जेड ड्यासमा कति हुन्छ होइन, जेड प्लस टिजेड होइन। यो त यो नै त हो नि, हाम्रो 2 डाइमेन्सनमा कति थियो, 2 डाइमेन्सनमा यति मात्रै थियो। 3 डाइमेन्सनबाट जेड थप्यो हो। त्यो थप्ने बित्तिकै त्यसको होमोजिनियस कोअर्डिनेट तपाईँले यसरी लेख्नुपर्छ। सो यो तपाईँले याद गर्नु पऱ्यो। अब यो कोअर्डिनेट जस्तै तपाईँले 2D को म्याट्रिक्स तपाईँले याद गर्नुभएको थियो होइन, त्यसै गरेर 3D मा पनि अब 2D मा तपाईँको 3x3 हुन्छ भने 3D मा तपाईँको के हुनु पऱ्यो, 4x4 को म्याट्रिक्स हुनु पऱ्यो। ओके, सो दिस इज द 4x4 म्याट्रिक्स होइन। यो याद गर्नु पऱ्यो, 1 0 0 टिएक्स, 0 1 0 टिवाई, 0 0 1 टिजेड अनि 0 0 1 होइन। यसलाई तपाईँले पुरानो कोअर्डिनेट भनेको एक्स वाइ र जेडले मल्टिप्लाई गर्ने बित्तिकै यु क्यान गेट द भ्यालु अफ न्यू कोअर्डिनेट्स एक्स ड्यास, वाइ ड्यास एन्ड जेड ड्यास। ओके, सो यो तपाईँले यो म्याट्रिक्स ट्रान्सलेसन केसमा यु हेभ टु रिमेम्बर दिस म्याट्रिक्स होइन। 1 0 0 टिएक्स, 0 1 0 टिवाई, 0 0 1 टिजेड र 0 0 0 1। ठिक छ, त्यस्तै गरेर अब रोटेसन
हैन रोटेसन हाम्रो 2D मा के थियो रोटेसन एबाउट अ गिवन पोइन्ट हामीले गरेको थियौं हैन रोटेसन एबाउट गिवन पोइन्ट थियो ओके हो अब 3D मा के हुन्छ रोटेसन एबाउट गिवन पोइन्ट नभएर के हुन्छ रोटेसन एबाउट गिवन एक्सिस हुन्छ ओके आइदर एक्स एक्सिस हुन्छ अथवा वाई एक्सिस हुन्छ अथवा के हुन्छ जेड एक्सिस हुन्छ रोटेसन एबाउट गिवन एक्सिस हुन्छ 2D मा रोटेसन एबाउट पोइन्ट थियो 3D मा के हुन्छ रोटेसन एबाउट गिवन एक्सिस हुन्छ हो सबभन्दा पहिला अब रोटेसन एबाउट जेड एक्सिस भनेर हेरौँ सो त्यो याद गर्नु पर्यो है 2D मा एउटा पोइन्टको राउन्डमा रोटेसन थियो रोटेसन एबाउट अ पिभट पोइन्ट तर 3D मा के हुन्छ रोटेसन एबाउट गिवन एक्सिस हुन्छ ओके सो हैन यो भनेको मेरो जेड एक्सिस भयो हैन यो भनेको मेरो एक्स भयो र यो भनेको वाई भयो हैन रोटेसन एबाउट एक्सिस निकाल्नु पर्यो सो रोटेसन एबाउट जेड एक्सिस निकाल्नु पर्छ सो रोटेसन एबाउट जेड एक्सिस निकाल्नु भयो भने नयाँ जुन एक्सिसमा रोटेसन आउँछ त्यसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ ओके सो जेड को एबाउट तपाईले रोटेसन गराउनु भएको छ भने जेड को रोटेसन भनेको जेड को भ्यालु चाहिँ चेन्ज हुँदैन कसको भ्यालु चेन्ज हुन्छ त एक्स र वाई को मात्र चेन्ज हुन्छ कति बेला यदि जेड को एबाउटमा तपाईले रोटेसन गराउनु भएको छ के सम्झिनु पर्यो तपाईले कसको एबाउटमा रोटेसन गराउनु भएको छ त्यसको भ्यालु चाहिँ कन्स्ट्यान्ट रहिरहन्छ सो एक्स को एबाउटमा गराउनु भएको छ भने एक्स को भ्यालु कन्स्ट्यान्ट हुन्छ वाई को एबाउटमा गराउनु भएको छ भने वाई को भ्यालु कन्स्ट्यान्ट हुन्छ हैन त्यसै गरी जेड को एबाउटमा गराउनु भएको छ भने जेड को भ्यालु कन्स्ट्यान्ट हुन्छ सो जसको एबाउटमा तपाईले रोटेसन गराउनु भएको छ त्यो भ्यालु चाहिँ तपाईको के हुने भयो कन्स्ट्यान्ट हुने भयो सो अब यहाँ हेर्न सक्नुहुन्छ हैन जेड ड्याशमा को भ्यालु चेन्ज छैन सो नयाँ भ्यालु भनेको पुरानो भ्यालु चाहिँ कन्स्ट्यान्ट भएको छ हैन सो जेड ड्याश इक्वल टु जेड आयो हैन कसको भ्यालु चेन्ज भएको छ एक्स र वाई को मात्रै सो एक्स को भ्यालु कसरी चेन्ज भएको छ हैन एक्स cos थीटा माइनस वाई sin थीटा त्यस्तै गरी वाई को भ्यालु हैन एक्स cos थीटा प्लस वाई sin थीटा सो दिज आर द भ्यालुज अब हामीले कम्प्युटरमा इम्प्लिमेन्ट गर्ने बेलामा हामी के गर्छौं त्यसको हैन म्याट्रिक्स मल्टिप्लिकेसनको फर्ममा हामीले इम्प्लिमेन्ट गर्छौं कम्प्युटरमा युज गर्ने बेलामा त्यही भएर अब यसको चाहिँ हामीले हैन म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो यसलाई सो यसलाई चाहिँ म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्ने बेला कसरी रिप्रेजेन्ट गर्ने त हैन सो तपाईले के गर्नु पर्यो सबभन्दा पहिला यहाँ एक्स ड्याश वाई ड्याश जेड ड्याश र 1 लेख्नु पर्यो हैन अनि त्यसलाई अब यो भनेको एक्स को पोर्सन यो भनेको वाई को पोर्सन यो भनेको जेड को पोर्सन हैन सो सबभन्दा पहिला अब एक्स ड्याश लिनुस् सो एक्स ड्याश को भ्यालु कसरी लेख्नुहुन्छ सो यो एक्स ड्याश हो अब एक्स को कोएफिसिएन्ट कति छ cos थीटा सो यहाँ तपाईले cos थीटा राख्नुहुन्छ अनि वाई को कोएफिसिएन्ट कति छ माइनस sin थीटा जेड को कोएफिसिएन्ट कति छ के पनि छैन जेड मा 0 छ भने यहाँ 0 राख्ने त्यस्तै गरेर अब वाई ड्याश को युज गर्नुस् अनि वाई ड्याश मा के छ एक्स को कोएफिसिएन्ट sin थीटा वाई को कोएफिसिएन्ट cos थीटा हैन अनि जेड को कोएफिसिएन्ट कति राखे छैन जेड को कोएफिसिएन्ट हैन यहाँ 0 छ नि त जेड मा के पनि भ्यालु छैन हैन त्यही भएर यहाँ 0 राख्यो त्यस्तै गरेर अब जेड ड्याश मा एक्स को कोएफिसिएन्ट कति छैन 0 वाई को कोएफिसिएन्ट पनि छैन 0 र जेड को कोएफिसिएन्ट कति राख्ने 1 राख्ने हो अनि त्यसपछि तपाईले के लेख्नु पर्यो 0 0 0 1 अनि यहाँ पनि 0 0 0 1 र त्यसलाई तपाईले पुरानो कोअर्डिनेट भने कति हो एक्स वाई र जेड ले मल्टिप्लाई गरेपछि यु क्यान फाइन्ड द भ्यालु अफ एक्स ड्याश वाई ड्याश जेड ड्याश ठीक छ सो दिस इज द रोटेसन अबाउट जेड एक्सिस यसलाई हामीले हैन यो फर्ममा म्याट्रिक्स फर्ममा चाहिँ यसरी तपाईले राख्नु पर्छ यो याद गर्नु पर्यो हामीले इम्प्लिमेन्ट गर्ने बेलामा वी हैव टु युज दिस फर्म यो फर्म चाहिँ हामीले युज गर्छौं टु इम्प्लिमेन्ट दिस हो सो cos थीटा माइनस sin थीटा अनि 0 अनि 0 sin थीटा cos थीटा 0 0 अनि 0 0 1 0 अनि 0 0 0 1 यसरी तपाईले याद गर्नु पर्यो है ओके त्यस्तै गरेर अब रोटेसन अबाउट x निकाल्नु पर्यो रोटेसन अबाउट y निकाल्नु पर्यो हैन अब रोटेसन अबाउट x र रोटेसन अबाउट y कसरी निकाल्ने त हो अब यसको लागि अब हामीले सबै फर्मुला याद गर्नु पर्दैन हैन अब एउटालाई साइक्लिक अर्डरमा परमिट गरेपछि हैन वी क्यान फाइन्ड द रोटेसन अबाउट द अदर एक्सिस ओके सो तपाईले अब यहाँ हेर्न सक्नुहुन्छ हैन रोटेसन अबाउट यहाँ जेड छ हैन अब यसलाई मैले साइक्लिक अर्डरमा परमिट गर्नु पर्यो के साइक्लिक अर्डरमा परमिट भनेको के हो भन्दाखेरि एक्स छ वाई छ र जेड छ भने यसलाई साइक्लिक अर्डरमा चेन्ज गर्ने अब एक्स तपाईको वाई मा कन्भर्ट हुन्छ वाई तपाईको जेड मा कन्भर्ट हुन्छ र जेड तपाईको एक्स मा कन्भर्ट हुन्छ यसलाई चाहिँ हामीले के भन्छौं साइक्लिक परमिटेसन भनेर भन्छौं ओके सो यसलाई अब हैन कुनै एउटा एक्सिस को साइक्लिक परम्युटेसन गरेपछि वी क्यान फाइन्ड द रोटेसन अबाउट अदर एक्सिस हैन सो अब रोटेसन अबाउट जेड एक्सिस हैन यसको साइक्लिक परम्युटेसन गरौँ सो अब जेड केमा कन्भर्ट हुन्छ
साइक्लिक अर्डरमा जेड भनेको तपाईँको एक्समा कन्भर्ट हुन्छ। सो मेरो फर्मुला कसको आउँछ अब रोटेसन एबाउट एक्सको आउँछ हैन। त्यस्तै गरेर यो फर्मुला सबै परम्युट गरौँ हैन। अब यो एक्स ड्यास केमा कन्भर्ट हुन्छ रोटेसन गऱ्यो भने एक्स ड्यास भनेको वाइ ड्यासमा कन्भर्ट हुन्छ अनि यो एक्स केमा कन्भर्ट हुन्छ यो वाइमा। कोएफिसिएन्ट चाहिँ त्यही राख्ने, यु किप द सेम कोएफिसिएन्ट। अब वाइ केमा कन्भर्ट भयो तपाईँको वाइ इज कन्भर्ट इन्टु जेड हैन अनि कोएफिसिएन्टको भ्यालु सेम राख्ने। त्यस्तै गरेर यो वाइ केमा कन्भर्ट हुन्छ जेडमा हैन। त्यस्तै गरी यो एक्स केमा कन्भर्ट हुन्छ वाइमा हैन। कोएफिसिएन्टको भ्यालु सेम राख्ने, खाली एक्स वाइ र जेडको मात्र साइक्लिक परम्युटेसन गर्ने। अब यो वाइ केमा कन्भर्ट भयो जेडमा, कोएफिसिएन्टको भ्यालु त्यही राख्ने हैन। त्यस्तै गरेर अब यो जेड केमा कन्भर्ट भयो एक्समा, सो एक्स ड्यास भनेको कति आयो एक्स आयो हो। अब तपाईँले हेर्न सक्नुहुन्छ रोटेसन एबाउट एक्स भयो भने के हुन्छ, एक्सको भ्यालु सेम हुन्छ, वाइ र जेडको मात्र भ्यालु चेन्ज हुन्छ हैन। अब यसलाई तपाईँले होमोजिनियस फर्ममा राख्नु भयो भने कसरी राख्नुहुन्छ यसको होमोजिनियस फर्म, के गर्नुहुन्छ होमोजिनियस फर्ममा राख्नु। यहाँ तपाईँको अब एक्स ड्यास राख्नुहोस्, यहाँ वाइ ड्यास, यहाँ जेड ड्यास अनि यहाँ 1 हैन। अब यसको होमोजिनियस फर्ममा राख्नु पर्यो भने सबभन्दा पहिला एक्स ड्यासको लिनुहोस्। एक्स ड्यास कहाँ छ, यो ठाउँ छ एक्स ड्यास हो। अब एक्स ड्यासमा तपाईँले के हेर्नुहुन्छ कसको कोएफिसिएन्ट छ, एक्सको कोएफिसिएन्ट छ, वाइमा छैन, जेडमा पनि छैन। त्यस्तै गरेर अब वाइ ड्यासको लेख्नुहोस्, वाइ ड्यास कहाँ छ यो ठाउँमा छ। वाइ ड्यासमा तपाईँको एक्सको कोएफिसिएन्ट छैन, वाइको कोएफिसिएन्ट कति छ cos थीटा अनि जेडको कोएफिसिएन्ट कति छ -sin थीटा। त्यस्तै गरेर अब जेड ड्यास लिनुहोस्, एक्सको कोएफिसिएन्ट छैन, वाइको कोएफिसिएन्ट sin थीटा अनि जेडको कोएफिसिएन्ट कति छ त -cos थीटा हो। अब के गर्नु पर्यो फेरि, अब 0 0 0 अनि यहाँ 1 थप्ने अनि यहाँ कति लेख्ने 0 0 अनि 0 1 है, यो 0 यहाँ आउँछ ठिक छ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यु क्यान फाइन्ड दिस होमोजिनियस कोअर्डिनेट हैन। अब यसलाई के गर्नु पर्यो, पुरानो एक्स वाइ र जेड पुरानो कोअर्डिनेटले मल्टिप्लाई गर्नुहोस्, एक्स वाइ जेड अनि 1 हैन, सो द्याट यु क्यान फाइन्ड द भ्यालु अफ न्यू कोअर्डिनेट्स के त एक्स ड्यास वाइ ड्यास जेड ड्यास र 1 अनि यो भ्यालु तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। ओके, सो यो भनेको के भयो त, दिस इज द रोटेसन एबाउट एक्स। त्यसै गरेर अब यसलाई अब साइक्लिक परम्युट गर्नुभयो भने हैन, यस यो भ्यालुलाई तपाईँले साइक्लिक परम्युट गयो भने अब तपाईँले के पाउनुहुन्छ रोटेसन एबाउट वाइ पाउनुहुन्छ हैन। अब यसलाई एक्स परम्युट केमा कन्भर्ट हुन्छ, एक्स वाइमा कन्भर्ट हुन्छ। त्यस्तै गरी यो वाइ ड्यास केमा कन्भर्ट हुन्छ, जेड ड्यास अनि यो वाइ केमा कन्भर्ट भयो, यो वाइ तपाईँको अब एक्समा के अरे वाइ जेडमा कन्भर्ट भयो हैन। कोएफिसिएन्ट त्यही राख्नु पर्यो cos थीटा हैन अनि माइनस जेड अनि यहाँ चाहिँ कति राख्नु पर्यो sin थीटा ठिक छ। त्यस्तै गरेर अब यो जेड केमा कन्भर्ट हुन्छ एक्स, सो एक्स ड्यास भनेको हैन यो अब यो केमा कन्भर्ट भयो वाइ, वाइ चाहिँ जेडमा हैन, जेड sin थीटा। अब यो जेड केमा कन्भर्ट भयो एक्स माइनस एक्स, कोएफिसिएन्ट त्यही हुन्छ cos थीटा हैन। अब यो एक्स केमा कन्भर्ट भयो वाइमा, सो वाइ ड्यास भनेको वाइ आयो हो। अब यसैलाई म्याट्रिक्स फर्ममा राख्नुहोस्, यु क्यान गेट द रोटेसन एबाउट वाइ ठिक छ। अब यसको म्याट्रिक्स कसरी राख्नुहुन्छ तपाईँले हैन। अब सबभन्दा पहिला म्याट्रिक्स राख्नलाई के गर्नु पर्यो, एक्स ड्यास वाइ ड्यास जेड ड्यास अनि 1 गर्नुहोस् हैन। अब के गर्नु पर्यो, अब सबभन्दा पहिला एक्स ड्यासको निकाल्नुहोस् हैन। सो यहाँ फर्स्टमा एक्स ड्यास छ भने एक्स ड्यासको निकाल्नु पर्यो। एक्स ड्यास के छ यहाँ, यो भनेको एक्स ड्यासको भ्यालु हो हैन। यसको कोएफिसिएन्ट कति छ हेर्नुहोस्, यसको कोएफिसिएन्ट cos थीटा छ, यहाँ चाहिँ cos थीटा राख्नु पर्यो। वाइको कोएफिसिएन्ट छैन, सो यहाँ 0 राख्नु पर्यो अनि जेडको कोएफिसिएन्ट कति छ sin थीटा, सो यहाँ तपाईँले sin थीटा राख्नु पर्यो ठिक छ। अब वाइ ड्यासमा आउनुहोस्, वाइ ड्यासमा कति छ, यो भनेको वाइ ड्यासको केस भयो हैन। यसको कोएफिसिएन्ट 0 छ, वाइको कोएफिसिएन्टमा 1 राख्नु पर्यो अनि जेडको कोएफिसिएन्ट पनि 0। अब त्यसै गरेर जेड ड्यासमा आउनुहोस् हैन। अब यो जेड ड्यासमा कति राख्ने, अब यसको कोएफिसिएन्ट कति छ, यहाँ त मिस्टेक भयो,
यो वाइ जेडमा कन्भर्ट भयो, यो जेड चाहिँ एक्समा कन्भर्ट हुन्छ हैन। सो यहाँ एक्स आउँछ है। सो एक्सको कोएफिसिएन्ट कति छ sin थीटा। सो यहाँ तपाईले sin थीटा राख्नु पर्यो हैन। त्यस्तै गरेर अब वाइमा कति छ छैन। सो वाइमा 0 अनि जेडमा कति छ cos थीटा। कोएफिसिएन्ट cos थीटा राख्नुस्। अब यहाँ तपाईले एड गर्नु पर्यो 0 0 0 अनि यहाँ 1 अनि यहाँ तपाईको 0 0 0 अनि यहाँ 1 नै भयो। अनि यसलाई तपाईले के गर्नु पर्यो पुरानो x y z ले मल्टिप्लाई गर्नु 1 ठीक छ। सो व्हाट यु आर गेटिङ इज नाउ दिस इज योर रोटेसन अबाउट के त यो भनेको रोटेसन अबाउट y आयो हैन। त्यसै रोटेसन अबाउट x यो भयो, रोटेसन अबाउट z यो भयो ठीक छ। यसरी तपाईले सबैको एउटा फर्मुला भएपछि सबैकोबाट अरुको पनि तपाईले यसरी साइक्लिक अर्डरमा लगेर तपाईले डिराइभ गर्न सक्नुहुन्छ ठीक छ। बुझिन्छ यो यही कुरा तपाईको यहाँ तल देखाएको छ रोटेसन अबाउट x भयो। सो अघि मैले निकालेको भ्यालुजहरु रोटेसन अबाउट x र रोटेसन अबाउट y हैन। अघि माथिको रोटेसन अबाउट z थियो, अब रोटेसन अबाउट x रोटेसन अबाउट y हैन। के गरेको त्यही अघिको z लाई साइक्लिक परम्युटेसनमा गरेर रोटेसन अबाउट x पायो। अब x लाई साइक्लिक अर्डरमा परम्युटेट गरेर रोटेसन अबाउट कति पायो त y पायो। अब यसलाई तपाईले म्याट्रिक्स फर्ममा राख्नु ठीक छ। हेलो हजुर सर ठिक छ। ओके। सो अब यो भनेको रोटेसन अबाउट x y र z एक्सिस भयो हैन। अब हाम्रो रोटेसन भनेको जहिले पनि x y र z कै फर्ममा दिनुपर्छ भन्ने छैन हैन। अब सपोज मलाई रोटेसन अबाउट यस्तो एंगल दियो अरे हैन। रोटेसन अबाउट यो लाइन दियो अरे सपोज मलाई अब अब यो अबाउट रोटेट गराउनु पर्यो। सपोज एउटा यस्तो खालको ट्रायंगल छ, यो ट्रायंगललाई यो लाइनको अबाउट रोटेसन गराउनु पर्यो। तर हाम्रो फर्मुला के छ आइदर रोटेसन अबाउट x को हामीसँग फर्मुला छ के रे आइदर z को फर्मुला
ओके मेरो बत्ती